प्रेम दाई के बनाउनु आँट्नु भएको यो मोमो हो ल नेपालको जस्तो स्वाद बनाएर अहिले मोमो बनाएर टक्कसँगले पाहुनाहरूलाई खुवाउनु ल तपाईँले खानै नखाए जस्तो बोल्नु अलिक सुहाएर बोल्नु न ओके दो ब्रो हेलो गाइस हो यो चाहिँ मोमोको सुरसार गरिरहेको छैन होइन यो भाइ बहिनीहरूले अब कतिको मिठो बनाउँदो रहेछन् हामी होइन बिस्तारै अब विचार गर्दैछौँ उहाँ चाहिँ अब सेफ होइन यो कुखुराको चिरफोर कार्यक्रम हुँदैछ यो यिनी बहिनीहरू चाहिँ हेलो यिनी बहिनीले चाहिँ अब त्यो बनाउँदै थिएन मोमो कतिको पारे भाका ल्याउँदो रहेछन् अहिले हेरौँ ल मोमो चाहिँ फेरि यसमा पकाउनु ल हेरौँ है गाइजो यसो पकाएर चाहिँ मोमो अब कतिजनाले खाने हो हामी हेलो गाइस मेरो चाहिँ प्याज काट्ने परेको छैन भागमा अनि प्याज काट्नुपर्ने आँखा पोलेर हो प्याज काट्नको लागि गाह्रो हुँदो रहेछ आँखा पोलेको मुख धुँदै आयो प्याज काट्यो गाह्रो छ त्यो त्यसले त मासुको पिस अझै भएको छैन होइन यो भइरहेछ यो पिठो मुसाईको मुसाई छ होइन टक्कसँगले यो चाहिँ मोमो लगभग पाकेको है अवस्था यसरी पकाउने हो होइन यहाँभित्र पानी छ पानीभित्र यो पेपर टक्क अनि यस्तो गरेर चाहिँ बनाउने हो है फाइनली मोमो चाहिँ होइन टक्क सबैजनाले हाम्रो बनाउने ग्रुपहरू हो है अपुने सर के छ मोमोको स्वाद चाहिँ कस्तो छ दामी छ खाइदिउँ न त हौ अन्त मोमो खाइसक्यो हाम्रो भाइले होइन मिठो छ भन्दैछ मोमो चाहिँ मोमो सँगसँगै यो पनि अब टक्कसँग टुच्च नहाल्ने हुँदैन हो ए बँदेला यसको नाम चाहिँ ल गाइसहरू यस्तै हो हाम्रो मोमोको फ्यामिली ग्रुप होइन अब हामी टक्कसँगले फेरि अब यहाँ अर्को यो बन्दैछ सुँगुरको है यो चाहिँ सुँगुरको बन्दैछ अब सुँगुरहरू अनि सबै तयार छ होइन यो सुँगुरको चाहिँ सुँगुर हुन्छ यो चाहिँ कुखुराको होइन यो कुखुराको चाहिँ एकदम बनिसक्यो ल